आफ्नो बच्चालाई कति धेरै माया गर्नुहुन्छ तपाईं त्यही बच्चाको भविष्यको लागि त्यत्रो दुःख गरिरहनु भएको छ तर त्यो एउटा कलिलो बच्चाले बाबुको छातीलाई प्रोटेक्ट गरेको छ किनभने ऊ अगाडि बसेको छ हावा पहिला त्यही बाटै सानो कलिलो बालकको छातीमा लाग्छ बाबुलाई प्रोटेक्ट उसले गरिरहे बाबुले पञ्जा पनि लगाएको हुन्छ हेलमेट पनि लगाएको हुन्छ तर अगाडिको बालकले बालिकाले त्यस्तो केही पनि लगाएको हुँदैन अगाडि हावाले मुखमा पनि त्यतिकै प्रहार गरिरहेको हुन्छ केही आउँदाखेरि पनि उनलाई सबभन्दा पहिला लाग्छ र केही कथम कदाचित दुर्घटना हुँदा लड्दाखेरि सबैभन्दा पहिलो असर त्यो कलिलो बालकलाई पर्छ या बालिकालाई पर्छ तर ऊ उसलाई असाध्यै माया गर्छ उसको लागि ज्यान दिन तयार छ तर ज्यान दिन तयार भएको मान्छे ज्यान लिने काममा अग्रसर भइरहेको छ थाहै हुँदैन अगाडि बिना हेलमेट बिना पन्जा अगाडि बालको बच्चालाई लिएर गइरहेको छ यसको रूपमा यसलाई अलिकति गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ हाम्रो देशमा धेरै बाइक संसार बाइक चालकहरू हुनुहुन्छ बाइक ओनर्सहरू हुनुहुन्छ त्यो परिवारको दैनिकीलाई त्यसले असर पारेको छ हामी बुझ्छौँ तर अलिकति सचेत भइदिनु भयो भने त्यसले यहाँहरूलाई पक्कै पनि सघाउँछ भन्ने मलाई विश्वास छ अब परिस्थिति यस्तो छ कि हाम्रो देशमा बाटोमा ट्राफिक लाइट जडान भयो भने नेसनल न्युज भन्छ हेर्नुहोस् त कति पछाडि छ हामी लाइट्स बन्यो र दङ्ग हामी त के भयो लाइट जोडियो नि बाटोमा बाटोमा लाइट जोडिएको त न्युज भयो हाम्रोमा भनेपछि हामी कति धेरै पछाडि छौँ यसले अलिकति स्पष्ट पार्छ तर जति धेरै पछाडि भए पनि अब सधैँ पछाडि रहिरहनु जरुरी छैन अब हामीले केही न केही काम गर्नुपर्ने नै छ र यो वर्ष चाहिँ मुलुकमा केही न केही परिवर्तन गर्ने वर्षको रूपमा हामीले प्रतिबद्ध देखाएका छौँ केही गुड साइन्सहरू देखिनुहुन्छ देख्नुहुन्छ तपाईँहरूले राम्रा ठाउँहरू देख्नुहुनेछ त्यसमा ट्राफिक व्यवस्थापन पनि पर्न आउँछ ट्राफिक व्यवस्थापनलाई अझ व्यवस्थित बनाउने ढङ्गले हामी काम गरिरहेका छौँ विशेष गरेर मैले आफूले कार्यभार सम्हालेपछि अलिकति रिफर्ममा काम गर्ने कोसिस गरिरहेको छु विभिन्न क्षेत्रमा काम गर्ने कोसिस गरिरहेको छु गृह मन्त्रालयको टिमले अत्यन्त धेरै मेहनतका साथ केही कामहरू गरिरहेको छ त्यसमध्ये ट्राफिक व्यवस्थापन र यसको सहजीकरण महत्त्वपूर्ण भएको छ यसका लागि आउँदो बजेटबाट नै टेक्नोलोजीको सदुपयोग गर्ने टेक्नोलोजीलाई समावेश गरेर व्यवस्थापन गर्ने मान्छेले गरेर गर्ने कामहरू लिमिटेड हुन्छन् टेक्नोलोजीको सहयोग दिने जस्ता कुराहरूमा हामीले ध्यान दिइरहेका छौँ म सबभन्दा पहिला महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ ट्राफिक व्यवस्थापनमा निकै ठुलो मेहनत गरेको छ निकै लगानी पनि गरेको छ सचेतनाका कयौँ कार्यक्रमहरू गरेको छ भोलिन्टियर सञ्चालनमा असाध्यै धेरै काम गरेको छ र ट्राफिक प्रहरीसँग समन्वयको असाध्यै धेरै कार्यक्रमहरू अगाडि ल्याएको छ म सम्पूर्ण महानगर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सक्रियताका लागि र यो सक्रियताको निरन्तरताको पार पनि अपेक्षा गर्न चाहन्छु र सडक यातायात सुधार कार्यदलको रिपोर्टको कुरा पनि आएको छ त्यो रिपोर्ट मलाई जतिसक्दो छिटो उपलब्ध गराउनु भयो भने त्यसको कार्यान्वयनको अग्रपङ्क्तिमा म आफू अगाडि बढ्छु र सम्पूर्ण सङ्गठनलाई त्यसमा अगाडि लैजाने कुराको म प्रतिबद्धता देख्न चाहन्छु यहाँ समस्या के छ भने यो राजनीति त हामीलाई छोडिदिनु नि अरू सबैले किन गर्नु परेन जसले जे गर्ने हो त्यसले त्यही गर्नु राजनीति राजनीति गर्नलाई छोडिदिनु पऱ्यो विद्यार्थीलाई पनि राजनीति गर्नु परेको छ मजदुरलाई पनि राजनीति गर्नु परेको छ व्यवसायीहरूलाई पनि राजनीति गर्नु परेको छ यो सबैले राजनीति गर्दा जसले गर्ने हो त्यसको राजनीति खतम छ अब सडकमा जाम हटाउनु पर्ने कुराहरू आयो भने विभिन्न सङ्घ सङ्गठनका कुराहरू आउँछन् त्यसमा एक ठाउँमा उभिने ठाउँ खडा होस् म राजनीतिक दलका भातृ सङ्गठनका मित्रहरूसँग भन्दा ती सबै सङ्गठनहरूबाट आएको एउटा राम्रो प्रस्तावमा हस्ताक्षर गर्न आतुर छु सबै दलबाट एउटा साझा प्रतिबद्धता ल्याउनु होला र त्यसमा के गर्नुपर्छ हामी तयार छौँ तर कतिपय चिजलाई चाहिँ राजनीतिबाट मुक्त गरिने हो भने साँच्चै नै मुलुकले सास फेर्न पाउँछ त्यसका लागि हामी तयार भएको जानकारी गराउँछु अब ट्राफिक नियमको पालनाका कुराहरू मापसै गरेर या लागु पदार्थ सेवन गरेर सवारी चलाउने कुराहरू कसैले हल्का रूपमा लिएको छ भने त्यो चाहिँ अत्यन्त धेरै स्ट्रिक्टली पालना हुन्छ म आज यहीँबाट घोषणा गर्न चाहन्छु स्ट्रिक्टली पालना हुन्छ यो जनता जोगाउने कुरा हो यो परिवारको सदस्य जोगाउने कुरा हो सम्झनुहोस् बेलुका सँगै खाना खाने ठाउँमा तपाईँको परिवारको एउटा मान्छे छैन भने तपाईँको परिवारमा कत्रो ठुलो विपद आइलाग्छ अहिलेलाई ट्राफिकले स्ट्रिक्ट गर्यो ए यति जाओ थोरै खाएर आउँदा पनि चेक गर्यो यतिखेर पनि राति राति पनि बस्छ केही गर्नै पाइँदैन भन्ने तपाईँलाई लाग्छ होला हामीलाई तपाईँको चिन्ता छ तपाईँको परिवारको चिन्ता छ तपाईँको भविष्यको चिन्ता छ हामी तपाईँलाई जोगाउनको लागि तपाईँलाई फाइन लगाउनुपर्छ भने नै फाइन लगाउँछौँ तपाईँलाई स्ट्रिक्टली चेक गर्नुपर्छ भने पनि स्ट्रिक्टली चेक गराउँछौँ त्यसैले गर्दा तर त्यो सौहार्दपूर्ण हुन्छ तपाईँहरूप्रति निर्मम भएर होइन तपाईँहरूप्रति राम्रो व्यवहार गरेर भए पनि
अबको ट्राफिक प्रहरीको बोली चाहिँ नरम हुन्छ सजाय चाहिँ कडा भन्ने वाला छ है सो गेट रेडी त्यसको लागि तपाईहरु तयार हुनु होला र सामुदायिक प्रहरी मार्फत स्वच्छताको कार्यक्रमहरु निरन्तर रूपमा चलिरहने छ केही समय दिएर हामीले ट्राफिक व्यवस्थापन सवारी सुरक्षा यात्रु सुरक्षा लगायतका विषयहरुको स्वच्छताको एउटा केही समयको कार्यक्रम बन्ने छ पूर्व जानकारी दिइने छ कि अब लेन अनुशासनलाई कसरी पालना गराउने मापसे लगायतका विषयहरुलाई कसरी हेर्ने र यो एउटा लेनबाट छिरेको मान्छे एकै पटक लास्ट लेनमा पुग्ने चाहिँ यो जुन देखिन्छ नि अगाडि कसैले हेरेको छ छैन भन्ने लगायतका कयौं चीजहरु हुन्छन् त्यसलाई रिपोर्टिङ गर्ने मान्छेलाई अब रिवार्ड दिने गरी पनि रिपोर्ट आउने र त्यसलाई एकदम नियन्त्रणमा राख्ने गरी काम चाहिँ हुन्छ यी सबै कुराहरु तपाईलाई सुरक्षित गर्नका लागि हो हामी एउटा रिफर्मको प्याकेजमा काम गरिरहेका छौं त्यसैले त्यसमा यहाँहरु अलिकति तयार रहनु होला अलिकति अहिलेदेखि नै सचेत रहनु होला तपाईलाई जानकारी गराइन्छ र जानकारी गराइसकेपछि त्यस पछाडी पनि यदि त्यसलाई पालना भएन भने फाइन चाहिँ अलि बढी नै हुने वाला छ है समय सचेतना गर्नका लागि चाहिँ समय दिइन्छ ऐन संशोधन गरेरै भए पनि फाइन चाहिँ अलि बढी नै तिराइन्छ भन्ने कुरा आएको छ फाइन तिर्न परेपछि चाहिँ मान्ने हाम्रो बानी छ नि त हैन त्यसले गर्दा त्यसमा चाहिँ यहाँहरूलाई अहिले देखिन मैले सचेत गराएको छु मैले शिक्षा मन्त्री ज्यूलाई पनि भनेको छु कि यो ट्राफिक भोलन्टियर्सहरू सम्बन्धी यो स्कुल लेभलबाट नै यसको एजुकेसन सचेतनाको काम काहीँ न काहीँ जोड्न पाए हुन्थ्यो भनेर मैले वर्तमान शिक्षा मन्त्रीज्यूलाई भनेको छु शिक्षा मन्त्रीज्यू अलि डटेर लागिरहनु भएको तपाईँले थाहा पाइरहनु भएको छ होला मेरो विचारमा उहाँले यसमा पनि महत्त्वपूर्ण रोल खेल्नुहुनेछ म यो कुरा यहाँहरूलाई बताउन चाहन्छु अब बाँकी रह्यो ट्राफिक प्रहरीहरूको विषय ट्राफिक प्रहरीहरूलाई इन्सेन्टिभ दिने प्याकेज थियो उहाँहरूले जति धेरै कडाइका साथ काम गर्नुभयो त्यसमा उहाँहरूलाई इन्सेन्टिभ दिने एउटा प्रचलन थियो त्यो इन्सेन्टिभले उहाँहरूलाई मोटिभेट गरेको थियो उहाँहरूलाई अतिरिक्त काम गर्ने किनभने यसै पनि धेरै नै हामीले काम गराइरहेका छौँ वास्तवमा भन्ने हो भने एक किसिमको अन्याय गराइरहेका छौँ हामीले धुवा धुलो गाली गलोज मान्छेहरूको अहिले त कम भयो ट्याँ ट्याँ टुटु हर्नका बिचमा सडकमा उभिएर दैनिक बाह्र बाह्र घन्टा ड्युटी गर्नु भनेको चाहिने कुरा होइन यो जो कोहीले गर्न सक्दैन त्यस कारणले उहाँहरूलाई कुनै न कुनै ढङ्गले इन्सेन्टिभ दिनुपर्छ भन्ने कुराहरू थियो केही समय अगाडि थियो त्यो बन्द भएको थियो म आज यहीँबाट तपाईँहरूलाई घोषणा गर्न चाहन्छु तपाईँहरू सबैको इन्सेन्टिभको प्रोग्राम अझ बेटर भएर फेरि पनि आउँछ तपाईँहरूको स्वास्थ्य तपाईँका छोराछोरीहरूको शिक्षा तपाईँहरूको जीवन राज्यको प्राथमिकता हो गृह मन्त्रालयको प्राथमिकता हो तपाईँ यो देशका लागि खटिरहनु भएको छ तपाईँहरूको वृद्धि विकासका लागि हामी खट्छौँ ढुक्काउनु होला इन्सेन्टिभको व्यवस्था हुन्छ तपाईँहरूले प्राप्त गर्नुहुनेछ नियम कडाइका साथ पालना गर्नुहोला र म साथीहरूलाई एउटा यो पनि कुरा बताउन चाहन्छु कहिलेकाहीँ कुनै पनि देशको कुनै कुनामा उभिएको एकजना युनिफर्म लगाएको मान्छेले 100 रुपियाँ पैसा लिदिनाले त्यो भिडियो बन्दाखेरि यस्तो अवस्था हुन्छ कि सिङ्गो ट्राफिक प्रहरी सिङ्गो प्रहरी प्रशासनको शिर निहुरिन्छ कृपया त्यो काम नगरिदिनु होला त्यहाँ 100 रुपियाँ कुरा हुन्छ अस्ति भर्खरै मलाई प्रहरी प्रमुखज्यूले अघि भर्खरै कुराकानी गर्दा भन्नुभयो 100 रुपियाँ 200 रुपियाँ मागेको रहेछ कुनै एउटा हाम्रो ट्राफिक प्रहरीले 200 मा 100 मा कुरा मिलेछ उसले लिएको फोटो खिच्यो तर त्यो 100 रुपियाँ लिएको कुरा 1,00,000जनाले हेरिसकेपछि सिङ्गो सङ्गठनको शिर झुकेको छ साथी हो तपाईँहरूको वृद्धि विकासका लागि यसपटक नीतिगत रूपमा हामी धेरै सुधार गर्दैछौँ चाहे ट्राफिक प्रहरीको होस् चाहे तल दर्जामा काम गरिरहनुभएका प्रहरी साथीहरूको 16 वर्ष 18 वर्षको कुरा होस् अहिलेदेखि नै तपाईँहरूको वृद्धि विकासका लागि काम गर्ने प्रतिबद्धता मैले जनाइसकेको छु सम्भवतः यसै पटक त्यस कुराको सम्बोधन हुन्छ तर नागरिकलाई दुःख दिने नागरिकसँग अलिकति मोलमोलाई गर्ने पैसा लिने काम गरिदिनु भयो भने भएन भने साँच्चै नै चोकमा उभिएको प्रहरी होस् या ट्राफिक होस् देखेर नेपाली नागरिकको छाती गर्वले ठुलो हुन्छ हामी त्यस्तो सङ्गठनको परिकल्पना गरिरहेका छौँ हामी त्यस्ता ट्राफिक प्रहरी त्यस्ता प्रहरी जवानहरू हेर्न चाहन्छौँ जो कसैसँग आम नागरिकसँग 100, 200, 1,000, 2,000 खाने लोभले पुगेर होइन उनीहरूलाई कसरी सुरक्षित गराउन सकिन्छ भन्ने कुरामा ध्यान दिएको प्रहरीहरू हेर्न चाहन्छु नीतिगत रूपमा तपाईँहरूलाई सुरक्षित पार्ने जिम्मा हाम्रो छ यो बाहेक अहिले अस्तव्यस्तता धेरै देखिएको छ कयौँ सहरहरूमा अझ बस पार्कको एरियाहरूमा हेर्नुभयो भने त्यहाँ धेरै अस्तव्यस्तता रहेको देखिन्छ सार्वजनिक सवारी साधनमा चढ्ने यात्रुहरूको अनुभव राम्रो छैन लामो दूरीमा हिँड्ने यात्रुहरूको अनुभव राम्रो छैन यी
सबै कुरालाई परिवर्तन गर्नको निमित्त विशेष अपरेसन चाँडै नै सञ्चालन हुनेछ सार्वजनिक यातायात भरपर्दो बन्नु पर्दछ सार्वजनिक यातायातमा चढेपछि ठीक समयमा कार्यालयमा पुगिन्छ भन्ने कुरा आम नागरिकलाई पुगेको दिनमा हाम्रो यो सचेतना कार्यक्रमले सफलता प्राप्त गर्नेछ यसका लागि रश आवरमा कहीं कतै पार्किङका व्यवस्थाहरु छन् अव्यवस्थित पार्किङ छ भने त्यसको व्यवस्थापन गर्नेदेखि लिएर सार्वजनिक यातायातमा बढी भन्दा बढी यात्रुलाई चाहिँ सहज रूपमा पुर्याउनको निमित्त त्यस किसिमको रुटको व्यवस्थापन गर्ने कुरामा हामी सचेत र प्रतिबद्ध छौं यस पटक यो वर्ष भित्रमा यसमा निकै ठूलो सुधार हुने म यहाँहरुलाई जानकारी गराउन चाहन्छु र अन्त्यमा सीमित स्रोत साधनका बावजुद पनि हामीले ट्राफिक व्यवस्थापनलाई सुस्त राख्ने कोसिस गरि नै रहेका छौं सार्वजनिक यातायातमा केही राम्रा कोसिसहरू भइ नै रहेका छन् त्यसलाई एकै ठाउँमा ल्याएर सडकको दुरावस्थालाई ठीक गराएर हामी दुर्घटना न्यूनीकरण गर्ने कुरामा प्रतिबद्ध बन्न सक्दछौं हामीले लामो दूरीमा गएका गाडीहरूमा दुईजना ड्राइभर अनिवार्य राख्ने कुराहरूलाई जोडेका छौं र अब इन्सेन्टिभको कुराकानी गरिहाले तपाईँहरूलाई प्रोत्साहित गर्ने कुराहरू गरिहाले तपाईँहरूको वृद्धि विकासको कुराहरू गरिहाले र त्यसमा तपाईँहरूले पनि पालना गर्नुपर्ने कयौँ कुराहरू छन् त्यसका लागि पनि म यहाँ अनुरोध गर्न चाहन्छु जुन एरियामा जो जसको इन्चार्जसिपमा त्यो एरिया चलेको छ यदि त्यो एरियामा लापरवाहीका कारणले दुर्घटना बढी भयो भने त्यसको जिम्मेवारी तपाईँले लिनुपर्ने हुन्छ र तपाईँको विकासमा तपाईँको कार्य सम्पादन मूल्याङ्कनमा तपाईँको क्षेत्रमा यस्ता अनैतिक गतिविधिहरू कति भए कति तपाईँले नियन्त्रण गर्न सक्नुभयो सक्नु भएन तपाईँको कार्यकुशलतामा ती सबै कुराहरू जोडिने भएको हुनाले म यहाँलाई आफ्नो कार्यकुशलतामा ध्यान दिन अनुरोध गर्न चाहन्छु लामो समय हाम्रा सङ्गठनहरूले राजनीतिक नेतृत्वको भर पर्नु पर्यो राजनीतिक नेतृत्वको ढोका ढकढकाउँदा मात्र आफ्नो विकास हुने फुली बढ्ने परम्पराले यो देशका ट्राफिक प्रहरी भनौँ अथवा प्रहरीहरू यो देशका सुरक्षा निकायलाई आक्रान्त पार्यो 101 होनहारभन्दा होनहार अफिसर्सहरू सङ्गठनले नपाएको होइन पाएको हो तर अति राजनीतिको शिकार भएर आफ्नो वृद्धि विकास नै रोकिने आफूले जति मेहनत गरे पनि जति अनुसन्धान गरे पनि जति सडकमा खटिए पनि एउटा नेताको कोठाभित्र गएर साँठगाँठ गर्नेले प्रमोसन पाउने युगबाट यो देशलाई मुक्त गराउने प्रतिबद्धता मैले लिएको छु त्यसकारणले अब कुनै नेताको हात समातेर होइन चोर डाका भ्रष्टाचारी समातेको आधारमा तपाईँको प्रमोसन हुन्छ तपाईँको उन्नति हुन्छ निर्दन्त भएर राख्नुहोला त्यसैले तपाईँहरूको विकासमा कुनै नेताले आँखा नलगाओस् कुनै राजनीतिक साँठगाँठमा तपाईँको वृद्धि विकास प्रभाव नपरोस् भनेर हामीले तपाईँहरूको बढुवालाई अटोमेसनमा लिएर जाने कुरालाई अगाडि सारिसकेका छौँ चाँडोभन्दा चाँडो स्वचालित प्रणालीबाट तपाईँहरूको विकास हुने तपाईँहरूले फिल्डमा खटिएर गर्नुभएको कामका आधारमा तपाईँको मूल्याङ्कन हुने दिनको अनाउन्स गर्नको लागि म व्यग्र रूपमा प्रतीक्षा गरेर बसिरहेको छु सङ्गठनका सबै निकायहरूलाई यसबारेमा बताइसकेको छु र चाँडै नै उहाँहरूले त्यो रिपोर्ट दिनुहुनेछ त्यस पछाडि सङ्गठनले एउटा नयाँ रूप लिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ आम नागरिकको पक्षमा काम गरिरहनु होला आम नागरिकलाई सुरक्षित बनाउने कुरामा काम गरिरहनु होला अनैतिक गतिविधिहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्नुहोला कुनै पनि इलिगल एक्टिभिटिज म इन्चार्ज भएको ठाउँमा हुँदैन भन्ने कुराको प्रतिबद्धता युनिफर्म लगाएको एक एक अफिसरले पालना गर्ने बित्तिकै आम नागरिकले त्यसको महसुस गर्न पाउनेछन् म 2011 डिसेम्बरलाई सम्झिन चाहन्छु सन् 2011 डिसेम्बर नोभेम्बर डिसेम्बरतिर म आफै पनि मिस नेवार कम्पिटिसनमा गइरहेकी थिएँ र त्यो समयमा कम्पिटिसनमा हामीले थुप्रै सोसियल कामहरू गऱ्यौँ र त्यही क्रममा एउटा प्रमुख क्रियाकलापमध्ये एउटा प्रमुख क्रियाकलाप थियो हामी चाहिँ ट्राफिक भलन्टियर बन्नु पर्थ्यो मलाई अझै पनि याद छ थापाथली चोकमा गएर म आफै ट्राफिक भलन्टियर भएर काम गरेकी थिएँ र त्यस समय ट्राफिक भलन्टियर भएर काम गरिसके घर फर्किँदासम्ममा मैले ट्राफिक प्रहरीलाई हेर्ने दृष्टिकोण आकाश जमिनको फरक भयो म पैदल यात्रु भएर हिँडिरहँदाखेरि पहिले जे सोच्थेँ त्योभन्दा फरक भयो त्यसको केही वर्षपछि मैले स्कुटर चलाउन थालेँ स्कुटर चलाउँदाखेरि पनि ट्राफिक भलिन्टियर भएर सडक सुरक्षामा काम गरिरहँदाखेरिको अनुभवले मलाई एउटा सक्षम र सँगसँगै एउटा जिम्मेवार राइडर कसरी बन्ने भन्ने कुरा पनि मलाई जहिले पनि छम्सकाइरहन्थ्यो
त्यो फिल्डमा काम गरेर मात्र हैन त्यो तालिम ट्राफिक भोलिन्टियर बनिरहँदाखेरि अझै मलाई याद छ भिडियो देखाउनु हुन्थ्यो त्यो भिडियो हेरिसकेपछि चाहिँ ओहो ट्राफिक नियम उल्लङ्घन गर्न हुँदैन है भनेर त्यहाँ देखिएको त्यो भिडियो क्लिप्सले सधैँभर झकझकाइरहन्थ्यो र त्यो दिन स्मरण गर्दा आज पनि त्यो कुरा अझै पनि महत्त्वपूर्ण विशेष महत्त्वपूर्ण ठाउँ मेरो स्मरण शक्तिमा रहन्छ र म एक सक्षम र सँगसँगै जिम्मेवार नागरिकको रूपमा कहिले पैदल यात्रु भएर कहिले राइडर भएर कहिले ड्राइभर भएर कहिले आफै पेसेन्जर भएर हिँडिरहँदाखेरि ती सबै सिकाइहरू अझै पनि स्मरण आउँछ त्यो कारणले गर्दा पनि ट्राफिक सचेतना एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ यो खालको कार्यक्रमले धेरैभन्दा धेरैलाई एक जिम्मेवार नागरिक बनाउँछ एकदमै विश्वस्त छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु केही कुराहरू हामीले नीतिगत रूपमा पनि सुधार गर्नुपर्ने पक्षहरू छन् केही कुराहरू हामीले कार्यान्वयन गर्ने पक्षमा रहिरहँदाखेरि हामीले पनि सुधार गर्नुपर्ने छ भने केही कुराहरू नागरिक आम नागरिकले पनि सुधार गर्नुपर्ने पक्षहरू छन् हामी सरकारमा बस्दाखेरि नागरिकहरू जिम्मेवार भएनन् भन्ने जस्तो लाग्छ नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने ट्राफिक प्रहरीहरूले राम्रो कामै गर्दैन यो लिडर्सहरूले राम्रै काम गर्दैन जस्तो लाग्दो रहेछ तर यो सबै कुरा भनिरहँदाखेरि सबैभन्दा पहिले चाहिँ परिवर्तन गर्ने हो भने सुरु आफैबाट गर्नुपर्छ हामी जुन जहाँ जे अवस्थामा छौँ त्यहीँबाट म भन्दै सुरु गर्नुपर्छ जस्तो लाग्छ स्विडेनमा केही समय अगाडि मात्रै नेपाल सरकारले पनि एउटा प्रतिबद्धता जाहेर गरेको छ युएनको ग्लोबल रोड सेफ्टीमा 2030 हामीले 50% रोड एक्सिडेन्ट फ्याटेलिटी घटाउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ यद्यपि अहिलेको तथ्याङ्क हेर्ने हो भने दुर्घटना घटाउने फ्याटेलिटी रेट घटाउने भन्दा पनि बढ्दै गएको तथ्याङ्क हाम्रो अगाडि छ हामीले गरेको यो प्रतिबद्धतालाई कायम गर्नको लागि पनि अब भने हामीले कार्यान्वयन पक्षलाई अझ बलियो बनाउनु पर्ने देखिएको छ त्यसको साथसाथै अर्को नीतिगत रूपमा हेर्ने हो भने के छ त कानुनबाट नै हेरौँ भन्दाखेरि सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 30 अगाडिको ऐनले आजसम्म पनि उस्तै रोड सेफ्टीका कुराहरू गरिरहेका छौँ त्यो कारणले गर्दाखेरि यो ऐन आफैमा पनि हामीले अब संशोधन गर्नुपर्छ अहिलेको आवश्यकता र 30 आवश्यकता एउटै छैन सडक र सडकमा हुने विभिन्न हामीले हेर्ने हो भने सडकको सवारी साधनको सङ्ख्या मात्र हेर्ने हो भने पनि धेरै गुणाले बढिसकेको छ त्यो कारणले गर्दा पनि ऐनमा पनि पुनर्विचार गर्नुपर्ने र हामीले समयअनुसार अघि बढ्नुपर्ने देखिन्छ त्यसकोमा त्यति मात्र नभएर अर्को महत्त्वपूर्ण पाटो हामीले डेटालाई हेर्ने हो भने गत आर्थिक वर्षमा मात्रै 2376 मृत्यु भएको छ रोड एक्सिडेन्टकै कारणले गर्दाखेरि यो हेर्दाखेरि सङ्ख्या मात्र होइन यो पछाडि धेरैको जीवन जोडिएको छ र मृत्यु हुनेको मात्र जीवन जोडिएको छैन सिङ्गो परिवारको पनि जीवन जोडिएको छ यो रोड एक्सिडेन्टले कति धेरै परिवार कति धेरै जनजीवनमा घातक भूमिका खेलेको छ भन्ने कुरा यो नम्बरले देखाउँछ र नम्बर पछाडिको जीवनले पनि देखाउँछ जस्तो लाग्छ र सँगसँगै अहिले यो कारणले गर्दाखेरि पनि हामीले दुईवटा पाटोमा हेर्नुपर्ने अहिले आवश्यकता देखिएको छ एउटा भनेको हामी जनता भएर अर्को भनेको हामीले ट्राफिक प्रहरी अथवा व्यवस्थापनमा बसिरहेका व्यक्तित्वको हिसाबले पनि हेर्नुपर्नेछ ट्राफिक आफै पनि रिस्पोन्सिबल हुन जरुरी छ सडकमा हामीले जहिले पनि मलाई अझै याद छ म टेम्पोमा सवार गरिरहँदाखेरि सफा टेम्पोमा लेखिएको हुन्थ्यो कि जिब्रोको गरिमा मिठो बोलीमा भनेर लेखिएको हुन्थ्यो त्यो जिब्रोको गरिमा चाहिँ ट्राफिक प्रहरीबाट पनि हामीले कायम गर्नुपर्छ त्यो चाहिँ मिठो बोलीले मात्र र साथसाथै यो ठुलोले सानोलाई अलिक डोमिनेट गर्ने चाहिँ सडकमा पनि देखिन्छ है ठुलो गाडी भयो भने अलिकति सानो गाडीलाई चाहिँ जसरी हुन्छ ओभरटेक गरिहाल्ने जितेको जस्तो लाग्दो रहेछ कि 2 छिटो पुग्दा पनि 2 छिटो पुग्दा नि साह्रै ठुलो कुरा जितेको जस्तो लाग्छ तर त्यो त होइन नि ढिलो गरे अवश्य पुगे
गीत हतार गरे भन्न सकिन्न भने अर्को ट्राफिकको गीत पनि छ है त्यसैले पनि सन्देश बोकेको छ ठूलो गाडीले सानो अनि दुई पाँच चार पाँचमा पनि अलि ठूलो सानो सानो हुँदै अब चार पाँचले पनि पायो भने दुई पाँचलेलाई नछोड्ने स्कूटर राइडरलाई त्यतिकै नखेल्ने बाइक राइडरलाई त्यतिकै नखेल्ने फेरि स्कूटर राइडर बाइक राइडर हो भने साइकल भेट्यो भने त ओभरटेक गरिहाल्नु पर्ने साइकलले पनि पायो भने पेडेस्ट्रियनलाई पहिला होइन म चाहिँ पहिला जान्छु भनेर जेब्रा क्रसिङमा पनि नरोक्ने यो प्रविधि देखिन्छ यो प्रविधि हामीले अब त्याग्नुपर्छ किनभने जीवनमा चाहिँ यो फिल्ममा सुपर हिरोले चाहिँ सेकेन्ड चान्स पाउँछ तर हामी त मानव हौँ हामीले सेकेन्ड चान्स पाउँदैनौँ एउटा सानो एक सेकेन्डको एक निमेषको कारणले गर्दाखेरि पनि स्लिप खायो भने जीवन नै जान्छ एन्ड देयर इज नो सेकेन्ड चान्स वी आर नट सुपर हिरोज वी डोन्ट ह्याभ सेकेन्ड चान्स र आफ्नो कारणले आफ्नो जीवन जाने एकातिर छ आफ्नो कारणले अरूले पनि ज्यान गर्नुपर्छ त्यही भएर पनि हामी जिम्मेवार बन्नै पर्छ र सँगै अहिले एकदमै पपुलर ट्राफिकका थुप्रै कामहरू राम्रा कामहरू छन् त्यसमध्ये एउटा उदाहरणीय काम हो मापसे र अब अर्को एउटा खुसी लागेको छ मापसे पहिले कति बजी चेक हुन्छ भनेर नागरिकको हिसाबबाट हेर्ने हो भने ठ्याक्कै कन्ठ हुन्छ 10 बजेपछि अब चेकिङ हुँदैन 8 बजेबाट अब बिस्तारै ध्यान दिनुपर्छ लाइसेन्स छैन भने बिहान 7 बजेदेखि चाहिँ साह्रै धेरै होस पुऱ्याउनु पर्छ 9:30 बजेपछि बिस्तारै हल्का हुन्छ भन्ने थियो तर अहिले त्यो पनि परिवर्तन भइसकेको छ राति 10, 11, 12 बजे पनि फिल्डमा सडकमा मापसे चेक हुन थालेको छ त्यो निकै नै राम्रो कुरा पनि यो प्रेडिक्टेबल नहुँदा पनि जिम्मेवार हुँदो रहेछ क्या सबैजना पहिले पो यति समय त यति 10 बजेपछि त कुदाउँछु भन्नेले पनि अहिले 12 बजे पनि चेक हुन्छ हौ अब खाइसकेपछि मापसे गरेपछि घरैमा बसिन्छ अथवा जहाँ हो त्यहीँ बसिन्छ होइन भने ट्याक्सी मगाइन्छ अथवा कसैलाई बोलाइन्छ तर आफैले चाहिँ चालक भएर जान्न भन्ने सचेतना पनि बढ्दै गएको छ यो मापसे कार्यक्रम आफैमा साह्रै राम्रो यो राम्रो हुँदाहुँदै पनि रिजल्टलाई हेर्ने हो भने दिनदिनै हरेक दिन कम्तीमा 200 जना होइन त ट्राफिक प्रहरीहरू यही हुन्छ कम्तीमा 200 जनालाई चाहिँ मापसेको कारवाही हुँदो रहेछ यति धेरै कडी कडाउँदा गर्दा पनि कम्तीमा 200 जनालाई मापसेको कारवाही हुन्छ भनेको त्यो ग्रिन फ्ल्याग होइन त्यो चाहिँ रेड फ्ल्याग त्यति मात्र होइन ट्राफिक प्रहरीकै डेटा अनुसार नियम उल्लङ्घन गरेर कहिले नियम उल्लङ्घन गर्दाखेरि ओभरटेक गर्ने कुराहरू पनि आयो क्रस गर्ने कुराहरू पनि आयो एक वान वेमा बाइक जाने कुराहरू पनि आयो यस्ता विविध पक्षहरू हेर्दाखेरि ट्राफिक नियम उल्लङ्घन गर्ने पनि हरेक दिन कम्तीमा 4,000 भन्दा बढीलाई कारवाही गर्नु पर्दो रहेछ यति धेरै राम्रा नियम बनेका छन् कार्यान्वयन गरेका छन् तर हामी कहाँ चुकेका छौँ त हामीले गरिरहेको क्रियाकलाप चाहिँ इगो भयो कि भयो सस्टेन भयो कि भएन भन्ने कुरालाई पुनर्विचार गर्नुपर्ने आवश्यकता छ हामीले पनिसमेन्ट त दियौँ चिट काट्यौँ चिट काटिसकेपछि लाइन बस्नुपर्छ ट्राफिक फेरि क्लास लिनुपर्छ यो सबै कुराहरू छ तर बिस्तारै मान्छे युज टु हुँदो रहेछ कि यो पनिसमेन्टमा पनि त्यो कारणले गर्दाखेरि चाहिँ यो इन्फोर्समेन्ट जबरजस्ती पनिसमेन्ट मात्र गर्नु चाहिँ दिगो उपाय हुँदै होइन भन्ने कुरा यही डेटाले देखाउँछ अब के गर्ने त त्यसो भए पैसा दिएर आएर मात्र हुँदैन रहेछ कि त एकदम ठुलै हामीले पनिसमेन्ट दिनु पऱ्यो त्यो ठुलै पनिसमेन्ट दिँदाखेरि फेरि ह्युमन राइट्सको अगेन्स्टमा जाला अब के गर्ने त भन्दाखेरि 3 E's हामीले ध्यानमा राख्नुपर्दछ एउटा एजुकेसन आज जस्तै सचेतना कार्यक्रम ठाउँ ठाउँमा गर्नुपर्छ हलभित्र मात्र गरेर हुँदैन चारवटा यो पर्खालभित्रको कोठामा मात्र गरेर हुँदैन यो सडक सडकमै हुनुपर्छ टोल टोलमै हुनुपर्छ स्कुल स्कुलमा नै हुनुपर्छ शिक्षालाई हामीले जोड दिनुपर्छ त्यसै कारणले पनि काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरीसँग समन्वय सहकार्य गर्दै आएका छौँ र यसमा पनि हामीले स्कुल ट्राफिक प्रोग्राम गरेका छौँ विद्यार्थीहरूलाई ट्राफिक नियमबारे सानै उमेरमा सिकाउन सक्यो भने एकजना विद्यार्थीलाई सचेत बनाउनु भनेको एउटा सिङ्गो परिवारलाई सचेत बनाउनु हो र यस्ता अभिमुखी कार्यक्रमहरूलाई अझ धेरै बेजोड तरिकाले अघि बढाउनुपर्छ र गृह प्रशासनले पनि अब बजेट बनाउँदा चाहिँ ट्राफिक प्रहरीलाई पनि
बजेट राम्रै छुटाउनु पर्छ अझ यस्तै सचेतना कार्यक्रमलाई भन्ने कुरा आवश्यकता देखिएको छ र दोस्रो ई रहेको छ इन्जिनियरिङ यो इन्जिनियरिङ अझ हामीतिर धेरै फर्कन छ बाटो राम्रो बनाउने ट्राफिक लाइट्स राख्ने ट्राफिकको स्ट्रिटको मार्कहरू राम्ररी देखाउने साइनेजहरू ठाउँ ठाउँमा राख्ने र त्यसै गरी मिररहरू ठाउँ ठाउँमा राख्ने यी सबै कुराहरू इन्जिनियरिङमा आउँछ यी इन्जिनियरिङका पाटालाई पनि हामीले ध्यान दिनुपर्छ महानगरपालिकाको कुन कुन सडकमा के जिम्मेवारी पर्छ भन्ने कुरा अझै पनि क्लियर छैन हामीले हिट एन्ड ट्रायल गर्दै जान्छौँ कसैले होइन यो हाम्रो हो ओभरल्याप भयो भने रोक्छौँ होइन भने हिट एन्ड ट्रायल गर्दैछौँ त्यो स्पष्ट हुन पनि जरुरी छ र अहिले भने हामीले ट्राफिक लाइटकै कुरा गर्छौँ भने महानगरपालिकाले पनि 17 विभिन्न ठाउँमा ट्राफिक लाइट राखिसकेको छ ट्राफिक प्रहरीसँग समन्वय गरेर त्यसरी विभिन्न सङ्घ संस्थाले पनि ट्राफिक लाइटहरू राखेका छन् तर समस्या कहाँ छ भने इन्टिग्रेसनमा एउटा ट्राफिक लाइट अर्को बत्ती बल्नु मात्र ट्राफिक लाइटको काम होइन एउटा ठाउँबाट अर्को ठाउँमा इन्टिग्रेट हुन पनि जरुरी छ त्यो इन्टिग्रेसनको लागि जसले जहाँबाट सपोर्ट गरेको भए पनि सिस्टम चाहिँ एउटै सिस्टम हुनुपर्छ त्यो बसाल्नुपर्छ यो बसाल्नमा पनि मैले विशेष अनुरोध पनि गर्न चाहेँ र त्यसको साथै अब धेरै बोल्दैन एकदम छोटो मात्र बोल्छु प्रविधिको उमेर छ प्रविधिको एज छ प्रविधिको काल छ ट्राफिक प्रहरीहरू यति धेरै मेहनत गर्नुहुन्छ साँच्चीकै नै घाममा हामीलाई एकछिन घाममा उभिनु पऱ्यो भने कति धेरै गाह्रो हुन्छ रिस उठ्न थाल्छ बिस्तारै तर उहाँले घाम भन्न पाउँदैन पानीमा रुज्यौँ भने हामीलाई छिटो हाच्छु लागिहाल्छ भोलपल्ट बिरा हुन्छौँ उहाँहरूले पानी पनि भन्न पाउनुहुन्न घाम पानी अझ अहिले त नो हर्न पोलिसीले गर्दा धेरै सहज भएको छ होइन भने जुन बेला पनि हर्न बजाउने त्यो कानलाई कति धेरै इरिटेसन हुन्छ होला कतिजनाको कानको समस्या ट्राफिक प्रहरीबाट रिटायर्ड हुँदा हुँदै रोग पनि सँगै बोकेर पनि जानु भएको छ यो अवस्था छ र ट्राफिक प्रहरीकै कुरा गर्ने हो भने अब बजेट ट्राफिक प्रहरीमा किन छुट्याउनु पर्छ भने विशेष गरी प्रविधिलाई ध्यान दिएर बजेट छुट्याउनु पर्ने आवश्यकता देखिएको छ सिटीकै भरमा मात्र ट्राफिक प्रहरीले सडकमा काम गर्न सक्दैन सिटीकै भरमा मात्र काम गर्ने उमेर पनि होइन यो समय पनि होइन अहिले थुप्रै प्रविधिहरू आइसकेका छौँ प्रविधि मैत्री हामी बन्दै जानुपर्नेछ आज गृहमन्त्रीजी हुनुभएको भएर विशेष अनुरोध गर्न चाहे काठमाडौँ महानगरपालिकाले अर्को एउटा अभ्यास गरे नेपालको लागि अलि नौलो तर विदेशमा हेऱ्यो भने धेरै इस्टाब्लिस भइसकेको सिस्टम पनि हो पेलिकन क्रसिङ हामीले बुद्ध नगरमा राख्यौँ यहाँले यसो जाग्ने बित्तिकै बत्ती बल्छ नि बिस्तारै समयमा हो त्यो पेलिकन क्रसिङ हामीले राखिसकेपछि धेरैजनाले यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र रोड सेफ्टीमा पनि यसले प्रभावकारी भूमिका खेलेको छ भन्ने रिपोर्ट पनि ट्राफिक प्रहरीबाट नै आएको पनि छ र पेलिकन क्रसिङ अब ठाउँ ठाउँमा राख्नुपर्छ काठमाडौँ महानगरपालिकाले विभिन्न 37 ठाउँमा हामीले पेलिकन लाइट्सहरू राख्दैछौँ र यो पेलिकन लाइट्स पनि हामीले विशेष जोड चाहिँ स्कुल एरियामा राखेका छौँ विद्यालय क्षेत्रमा हामीले पेलिकन लाइटहरू राख्दैछौँ जसले गर्दाखेरि विद्यार्थीहरूले निर्धक्क भएर रोक्नु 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 भन्दै हतारिँदै दौडिँदै तर्सिँदै रोड क्रस गर्नु पर्दैन आनन्दले ढुक्कले लाइटलाई प्रयोग गरेर क्रसिङ गर्न सक्ने गरी हामीले काम अघि बढाएको पनि यहाँलाई जानकारी पनि दिन चाहन्छु र यति भन्दै फेरि एकपल्ट काठमाडौँ महानगरपालिकाले स्कुल अवेरनेसमा हामी काम गरिरहेका छौँ र अर्को महत्त्वपूर्ण पाटो सर्भिलेन्समा पनि काम गरिरहेका छौँ नेपाल प्रहरीसँग नै सहकार्य गरेर सर्भिलेन्सको पनि काम गरिरहेका छौँ जुन ट्राफिक सुरक्षासँग पनि जोडिएको पनि पाटो हो र यसको साथै विविध क्षेत्रमा सडक सुरक्षाका क्षेत्र विविध क्षेत्रमा अझ इन्जिनियरिङ पाटोमा अब चाहिँ सहकार्य गरेर काम गर्नुपर्छ अघि एकदमै राम्रो कुरा भन्नुभएको थियो सरले अहिलेको जमाना उसले गर्ने त्यसले गर्ने यसले गर्ने भन्नुभन्दा पनि यो जमाना भनेको कोलाबोरेट गर्ने हो एक अर्काको जो जसको जे जे क्षेत्र छ क्षमता छ सोही अनुसार काम गर्ने समय आएको छ सो लेट्स कोलाबोरेट यो कोलाबोरेसनमा विभिन्न सरकारवालाले मात्र कोलाबोरेट गरेर गभर्मेन्ट र प्राइभेट सेक्टरले मात्र कोलाबोरेट गरेर हुँदैन ट्राफिक का विषयमा आम सर्वसाधारणको बुझाइ ट्राफिक व्यवस्थापनका विषयमा आम सर्वसाधारणको भोगाई र स्वयं व्यवस्थापन गर्ने निकायको भोगाईहरू हेर्ने हो भने देश कस्तो छ भने हाम्रो ट्राफिक व्यवस्था हेर्ने भन्न सकिन्छ ठ्याक्कै त्यस्तै छ
अस्तव्यस्त काहीँ बन्न खोजे जस्तो काहीँ बनाउन खोजे जस्तो काहीँ हुन खोजे जस्तो त्यहाँ पनि गर्न नगरे जस्तो कोही गर्न खोज्ने कोही गर्न नदिने कोही गर्ने जस्तो गर्ने कोही गर्न सक्ने कोही गर्न नसक्ने यी यस्तै अस्तव्यस्तताका बिच सिङ्गो समाज अगाडि बढिरहेको अवस्था चाहिँ एउटा प्रतिबिम्ब हो यो व्यवस्थापन तपाईँ हामी सबैले दैनिक महसुस गरेकै कुराहरू तर सधैँ एउटै स्थितिमा चलिरहन्छ भन्ने हुँदैन स्थिति परिवर्तन गर्नको लागि हामीले नै कोसिस गर्ने हो र त्यो कोसिसलाई इमान्दारिताका साथ गर्ने हो भने स्वार्थ रहित ढङ्गले गर्ने हो भने सफल हुन सक्छ र म आगामी यस्ता कार्यक्रमहरू आइडियाको प्रेजेन्टेसनको लेभलमा आउन् भन्ने चाहन्छु अर्को वर्षको वैशाख 2 गते हुने कार्यक्रममा विभिन्न निकायले ट्राफिक व्यवस्थापन सुधार गर्ने आफ्ना योजनाहरू सुनाउने कार्यक्रम बनोस् न कि हामीले एक एक पालै पालो भाषण गर्ने कार्यक्रम बनोस् अर्को वर्षको कार्यक्रम आजैबाट तय गरौँ कि सुधारका नीतिहरू कस्ता हुनुपर्छ कुन ढङ्गले गर्ने हो के गर्न सकिन्छ हाम्रो प्रतिबद्धता के हो निजी क्षेत्रको प्रतिबद्धता के हो सरकारको प्रतिबद्धता के हो सरकारका विभिन्न निकाय सुरक्षा निकाय ट्राफिक व्यवस्थापनको भूमिका के हो सडक विभागको भूमिका के हो यी सबै भूमिकाहरू एक ठाउँमा राखेर हामीले एउटा जोइन्ट टिम बनाएर यसरी अगाडि बढ्न सक्छ भनेर सरकारलाई यसमा दबाब दिएर यो कार्यक्रम लागू गर्नको लागि दबाब दिन सक्ने तवरमा हामीले तयारी गर्न सक्यौँ भने साँच्चै नै यो कार्यक्रम सफल हुन्छ हामीसँग 1 वर्ष समय छ आगामी वर्ष यसरी काम गरौँ सबै स्टेक होल्डरहरू एकै ठाउँमा उभियौँ सबैजनाले तयारी गरौँ अन्तर्राष्ट्रिय अभ्यासहरू हेरौँ र तयारी गरौँ हो वास्तवमा हामी ऐन नियमका कारणले गर्दा पनि कयौँ कुराहरू हुन सकेको छैन गर्न सकेको छैन हामी नीति निर्माताका हैसियतले ती ऐन नियमलाई समयानुकूल परिमार्जित गर्ने परिवर्तन गर्ने नयाँ कायम गर्ने कुरामा प्रतिबद्धता जनाउन चाहन्छौँ र म त्यसका लागि आफ्नो कार्यकालमा ऐनमा गर्नुपर्ने सुधारका लागि काम गर्ने प्रतिबद्धता सबभन्दा पहिला देखाउन चाहन्छु सबैभन्दा बढी सक्रिय रहेर ऐनमा देखिएका समस्या समाधान गर्न म आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु उपस्थित सम्पूर्ण महानुभावहरू अब एउटा सार्वजनिक यातायातको विषय आउँछ जुन रिलायबल हुनुपर्छ अर्को अनुगमन गर्ने नियमन गर्ने निकायहरू हुनुपर्छ जहाँ नीति नियमहरू सही बनेर त्यसले सही ढङ्गले काम गर्नुपर्छ अर्को आम नागरिक जो जिम्मेवार हुनुपर्छ जसले जिम्मेवार यात्रुको भूमिका निर्वाह गर्नुपर्छ यी सबै कुरामा प्रविधिको सदुपयोग हुन सक्यो भने हामीले हाम्रो सार्वजनिक यातायातको अनुभव सडकमा हामी हिँडुल गर्ने चढ्ने अनुभव परिवर्तन हुन्छ यो गर्न सकिन्छ यसका लागि सबै निकायहरू एक ठाउँमा आउन जरुरी छ या विभिन्न निकायका कामहरू बिचको अन्यल यति धेरै छ कि कुन कुरा यातायातले गर्ने हो कुन कुरा गृहले गर्ने हो त्यस अन्तर्गतका पनि विभागहरू छन् त्यो एउटा अन्यलका कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परेको छ तर दुर्घटना न्यूनीकरण राज्यको दायित्व गृह मन्त्रालयको दायित्व नागरिकको ज्यान बचाउने दायित्व सबैभन्दा ठुलो दायित्व भनेर जस्तो मलाई लाग्छ त्यसका लागि यसको सोर्स सुरक्षित ढङ्गले सवारी चालन सवारी सञ्चालन हाम्रो लागि प्राथमिकता हुनुपर्छ जस्तो ड्राइभर लाइसेन्स दिने निकाय एउटा छ त्यो लाइसेन्स प्राप्त गरेको मान्छेले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा हेर्ने त्यसलाई रेगुलेट गर्ने निकाय अर्को छ म त भन्छु रोड टेस्ट नगरिकन ड्राइभिङ लाइसेन्स दिने जुन परिपाटी छ त्यो परिपाटी नै ठिक छैन त्यसलाई परिवर्तन गर्नुपर्छ विदाउट रोड टेस्ट त्यो कुनै एउटा ठाउँमा चलाइएको त्यहाँभित्रका कयौँ कुराहरू छन् त्यहाँ घुमाएर त्यो एउटा निश्चित ठाउँमा 8 बनाउने हो कि 9 बनाउने के बनाएर लाइसेन्स यहाँ हेर्यो चलाएर अलिअलि रोकेर स्टप गरेर साइड लगाएर यी चिजहरू हेरेर जुन ढङ्गले दिइएको छ म यसलाई एकदमै कडाइका साथ दिनुपर्छ लाइसेन्सै दिनुहुन्न भन्ने मान्छे होइन तर सडकमा सवारी बोकेर जाने मान्छेलाई ट्राफिक नियम पालना गर्ने तरिकाहरू थाहा हुनुपर्छ राम्रोसँग सवारी सञ्चालन गर्न सकेपछि मात्र दिनुपर्छ भन्ने कुरामा चाहिँ म अडिग छु बुवा आमाले माया गरेर एक्जाममा यदि पर्सेन्टेज ल्यायो भने तिमीलाई बाइक किनिदिन्छु गाडी किनिदिन्छु भन्ने कुरा एउटा कुरा हो तर त्यो बाइक गाडी पाएर चलाउन सक्ने हैसियत बनाउने अर्को कुरा हो
मेरो शुभकामना छ एग्जामको रिजल्ट आएकै दिन तपाईलाई चाहिँ नि बाइक पनि आओस् गाडी पनि आओस् मेरो शुभकामना छ लाइसेन्स चाहिँ त्यसरी पाउनु हुँदैन लाइसेन्स चाहिँ त्यसरी प्राप्त हुनु हुँदैन इफ यु आर नॉट स्किल्ड यु आर नॉट एलिजिबल टु गेट अ ड्राइभर्स लाइसेन्स ड्राइभर लाइसेन्स पनि लागि तपाई एलिजिबल हुनै पर्छ यसका लागि नीतिगत रूपमा धेरै सुधारको आवश्यकता पर्छ रोड टेस्ट बगैर रोड टेस्ट नगरीकन ड्राइभर लाइसेन्स दिने परिपाटीले आज के भएको छ स्किल नभएका मानिसहरूले गाडी चलाउँदा बाइकहरू चलाउँदा सहरमा सहरी क्षेत्रमा धेरै दुर्घटना भएको छ र धेरै दुर्घटनाको मृत्युदर हेर्दाखेरि बाइकर्सहरूको अझ बढी देखिएको छ यो त तथ्यले बताएको छ तर यसलाई सुधार्नको निमित्त अब हामीले त्यसको जरोमा जानुपर्छ अर्थात् लाइसेन्स दिने हाम्रो जुन प्रक्रिया छ त्यसलाई सुधार गर्नुपर्ने हुन्छ त्यसमा अलिकति निर्मम हुनुपर्ने हुन्छ अलिकति कडाइका साथ पालना गर्नुपर्ने हुन्छ किनकि तपाईँको परिवारले तपाईँलाई असाध्यै माया गर्छ त्यही माया गरेर त तपाईँहरूलाई ल पास हुने बित्तिकै बाइक किनिदिन्छु गाडी किनिदिन्छु या यो किनिदिन्छु भनेर भनेको हो नि तर तपाईँलाई गाडी या बाइक चलाउन नजान्दा नजान्दै तपाईँले लिनुभएको लाइसेन्सले तपाईँलाई दुर्घटनामा पार्छ अनि त्यो माया कसलाई देखाउने र तपाईँ नै रहनुहुन्न कसलाई देखाउने र यो सडकमा एग्रेसन देखाउने सडकमा चाहिँ इगो देखाउने काम सडकमा अलिकति बढी स्पिड अप गराएपछि अलिकति हाम्रो केटाहरूको लाइ शब्दमा चाहिँ हिरोगिरी अलिकति स्पिड अप गऱ्यो भने हेलमेट यहाँ टाउकोमा लगाएर गयो भने अलिक कुल भइन्छ भन्ने खालको लाग्छ नि अलिकति एक्सिलेटर पनि त्यसै केही नहुँदा नि भुइँ पाऱ्यो भने त ऊ गजब म चाहिँ अलिक इम्प्रेस्ड पार्न सक्छु कि भन्ने पनि एउटा त्यो एउटा जेनेरेसनल इगो भनौँ त्यो एउटा इल्युजन जेनेरेसनल इल्युजनमा धेरैले त्यो उमेर पार गर्दै जान्छ मलाई के लाग्छ भने द्याट्स नट कुल यहाँ चाहिँ टाउकोमा हेलमेट लगाएर स्पिड अप गर्दाखेरि हेलमेट त त्यो ट्राफिकलाई छल्नको लागि लाउने चिज होइन नि आफू बाँच्नका लागि लाउने चिज हो नि यता ट्राफिक छले पनि उता यमराजलाई छल्न त गाह्रै होला त्यसैले गर्दा त्यो चाहिँ कुल होइन भन्ने कुरा स्पेसली अलिकति यहाँ यङ जेनेरेसन्सको भाइ बहिनीहरू भएको हुनाले तपाईँहरूलाई म भन्न चाहन्छु आफ्नो साथीभाइहरूलाई आफ्ना कोही जो चाहिँ समय हिँड्नुहुन्छ उहाँहरूलाई भन्नु होला द्याट्स नट कुल होइन अब आजकल तपाईँहरूको चौन चल्तीमा बेबी भन्ने चाहिँ नि बेबी द्याट्स नट कुल भन्नु भयो तपाईँहरूले इट्स नट कुल बेबी आइ एम नट इम्प्रेस्ड वेयर युर हेलमेट प्रपरली भन्नु पऱ्यो तपाईँहरूले र यहाँ टाउकोमा हेलमेट लगाएर हिँड्दाखेरि के गर्ने बेबीले टाउकोमा हेलमेट लगाएर हिँड्दाखेरि बेबी कुल त देखिएला तर बेबीको चिउँडो झडेर गइसक्छ के गर्ने अब चिउँडो नै नभएको बेबी त के कुल होला द्याट्स नट कुल सिनेमामा कहिलेकाहीँ देखिन्छ नि हिरोले चुरोट चुरोट खाएको बाइक यतिकै चलाइरहेको त्यही एकछिन अघि उपमेयर साज्यूले असाध्यै राम्रोसँग भन्नुभयो भेरी इम्प्रेस्ड यति राम्रो ढङ्गले यस्तो राम्रोसँग यति राम्रोसँग उहाँले बुझाउनु भयो कि बडो शालीन ढङ्गले तर्कसङ्गत तरिकाले तथ्याङ्कहरू भनेर एकदम सही कुरा उहाँहरूले भन्नुभयो त सिनेमाको हिरो सिनेमाको खेलुन्जेलको मात्र हो तपाईँले देख्नुभएको अनमोल केसी पनि एकदम ज्ञानी मान्छे हुन् बाहिर सिनेमामा तपाईँले हेलमेट नलाएको देखे पनि तपाईँको हेर्नुभएको दयाङ राई पनि एकदमै ज्ञानी असल मान्छे हुनुहुन्छ सिनेमामा हेलमेट नलाए पनि वास्तविक जीवन र सिनेमाको जीवन एकदमै फरक हुन्छ जोसुकै भन्नुहोस् त्यो सिनेमाले इम्प्रेस्ड हुने होइन त्यसको आफ्नै सिनेमेटिक लिबर्टी हुन्छ इट्स ओके केही फरक पर्दैन त्यसको लागि र बाँकी रह्यो सुरक्षाको कुरा पछाडि हेलमेट लगाउने कि बस्नेले कहीँ घरि पछाडि बस्नेले हेलमेट लगाउने भनेको छ घडी नलाउने भनेको छ यो नियमले तपाईँहरू पनि भएको हुनुहुन्छ होला कतिपय कुरा यो नियम बनाउने हटाउने सरकारले जबरजस्ती गर भन्ने कुरा होइन तपाईँ हामी आफूलाई कति सुरक्षित राख्छौँ राख्नलाई कति जिम्मेवार हुन्छौँ त्यो महत्त्वपूर्ण कुरा हो पछाडि बस्नेको त कुरा छोड्नुहोस् अगाडि बस्ने सानो बालकको चाहिँ अगाडि राखेर समातेको कति दृश्यहरू हामी देख्छौँ अन्त सानो परिवार छ त्यो परिवारलाई दुईजना अगाडि बच्चा बिचमा बच्चा पछाडि श्रीमान वा श्रीमती चारजनाको परिवार बाइकमा नजाऊ भनौँ भने अब हाम्रो एउटा इकोनोमिक कन्डिसनले गर्दाखेरि उनीहरूलाई गाडी किन्नुपर्ने अवस्था सिर्जना हुनसक्ला त्यो हाम्रो आफ्नै एउटा मिडल क्लास फ्यामिलीको आफ्नै एउटा चाप छ एउटा हामीलाई परिवार चलाउनु पर्ने लिमिटेड इन्कमबाट चाहिँ परिवार चलाउनु पर्ने एउटा चापले गर्दाखेरि दैनिकी सार्वजनिक यातायात भरपर्दो छैन त्यो बाध्यता पनि सिर्जना भएको छ होला तर म सबभन्दा महत्त्वपूर्ण कुरा यो सानो बालकलाई अगाडि राख्ने कुरालाई मैले टेलिभिजनमा पनि बारम्बार भनेको थिएँ म एउटा कुरा यहाँलाई के भन्न चाहन्छु भने नयाँ वर्ष 2081 अवसरमा हिजो मात्र एक गति हो आज दोस्रो दिनमै माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा आज एउटा जनचेतनामूलक प्रभात फेरि कार्यक्रम ट्राफिक सचेतनामूलक कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ
जुन एउटा सिम्बोलिक यो रैली थियो जुन रैलीमा अरु कस्ता रैली थिए भन्दा सबै रैलीमा यातायात असहज हुन्थ्यो ट्राफिक व्यवस्थापन असहज गरेर बाटो नै पुरै ढाकेर चाहिँ गति चलन थियो तर आजको रैलीमा आजका प्रमुख अतिथि ज्यू माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री ज्यू स्वयंमै त्यसमा हामी सबै विशेष अतिथि ज्यूहरु सहभागी ज्यूहरु सबै रोडमा कसरी हामीले चाहिँ यो रैली गर्ने भन्ने विषयमा पनि एउटा सचेतना भयो यो एउटा सिम्बोलिक पनि हो र त्यसरी रैली गर्ने क्रममा जनचेतनामूलक रैली गर्ने क्रममा पनि के विभिन्न ठाउँमा काही बनाउनु पर्थ्यो होला काही त्यो चाहिँ फुटपाथहरू ठुलो बनाउनु पर्थ्यो होला त्यसको पनि अवलोकन भयो जस्तो मलाई लाग्दछ यी सबै गरेर आजको यो कार्यक्रम विशेष रूपमा भव्य रूपमा सम्पन्न गर्नको लागि 1500 भन्दा बढी सहभागितामा यो एउटा सम्पन्न भएको छ यसका लागि म काठमाडौँ उपत्यका प्रहरी कार्यालयको तर्फबाट माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री ज्यू र यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथि ज्यू अतिथि ज्यूहरूलाई सहभागी सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु साथै प्रमुख अतिथि ज्यूबाट निर्देशन दिने क्रममा निर्देशनका क्रममा उठेका विषय ट्राफिक प्रहरी र प्रहरीसँगका विषयहरू त्यसलाई अक्षरशः पालना गर्ने क्रममा हामी लाग्नेछौँ हाम्रा कार्यशैलीहरू त्यसै अनुसार परिमार्जित भएर जानेछ त्यसमा हामी प्रतिबद्ध पनि छौँ प्रतिबद्धता समेत म व्यक्त पनि गर्न चाहन्छु साथै यो ट्राफिक व्यवस्थापनका कुरा यो सहजीकरण गर्ने कुरा सडक सुरक्षाका कुरा अघि नै धेरै कुराहरू आइसक्यो यो धेरै स्टेक होल्डर्सको यहाँ चाहिँ सहभागिता बिना प्रहरीले मात्र गर्न सक्ने विषय होइन तथापि यहाँहरू सबैको सहभागितामा काठमाडौँ जस्तो ठाउँमा हातैले ट्राफिक व्यवस्थापन गर्ने चुनौतीका बावजुद हाम्रा ट्राफिक प्रहरीहरू र प्रहरीहरू 12-14 घन्टा कार्यरत रहेको अवस्था छ र त्यसमा तपाईँहरू भोलिन्टियर्सहरूले पनि साथ दिइरहनु भएको छ त्यति मात्र होइन अघि निजी क्षेत्रको कुरा भयो यातायात व्यवसाय महासङ्घको तर्फबाट पनि उहाँहरूले धारणा राख्नुभयो अध्यक्षज्यूले अब हामीले अहिले जस्तो यातायात सहजीकरण गर्ने क्रममा यातायातभित्र यातायात सार्वजनिक यातायातभित्र हुने दुर्व्यवहार लगायतका व्यवहारहरू पिक पकेटिङका कुराहरू त्यहाँभित्र यात्रु मैत्री नहुने कुराहरू र त्यहाँ चाहिँ छुट्याइएका चाहिँ सिटहरूमा आरक्षित सिटमा अरू बस्ने कुराहरूलाई पनि मध्यनजर गरेर हाम्रो सङ्गठन प्रमुखज्यूबाट जुन हाम्रो एउटा कार्ययोजना छ त्यो कार्ययोजना अनुसार हामीले अहिले सेफ्टी पिन अभियान सञ्चालन पनि गरिरहेका छौँ यो म जाहेर गर्न चाहन्छु र त्यो सेफ्टी पिन अभियानमा हप्ताको 37-40 मान्छे पक्राउ पर्नुहुन्छ र त्यसमा 5-7 चाहिँ कानुनी दायरामा पनि आउने गरेको अवस्था छ म राष्ट्रिय यातायात व्यवसाय महासङ्घसहित यहाँ सबै आबद्ध तपाईँहरू निजी क्षेत्रको सवारी सञ्चालकहरूमा के अनुरोध गर्न चाहन्छु भने त्यो हामीले त्यहाँ म्यानुअली रूपमा मात्रै गऱ्यौँ नि त भित्र प्रहरी त सिभिलमा जाने भयो गर्ने भयो सिम्बोलिक हुने भयो त्यसमा कम्तीमा पनि दुईवटा सिसिटिभी क्यामेरा जडान गरिदिनु भयो भने त्यसले हामीलाई प्रविधि मैत्री गराई त्यो त्यस्ता दुर्व्यवहारहरू त्यस्ता घटनाहरू हुन गर्न नदिनुको लागि त्यसले सहजता गर्न सक्थ्यो यसैको सन्दर्भमा साझा यातायातको त्यहाँ जिएम साहबसँग मेरो कुरा भएको थियो साझा यातायातले अब 2-3 सिसी क्यामेराभित्रै जडान गर्ने कुरा पनि आएको छ त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु यो भइदियो भने हामीलाई असाध्यै सहज हुन्थ्यो त्यो भित्रको कुरा भयो अरू कुराहरूमा जस्तो अहिले पठाउ छ ट्विटर छ अरू छ अब अफलाइन बस्तिनीदेखि लिएर त्यो समस्याहरू पनि छन् त्यसमा पनि हामी हेर्दैछौँ निजी क्षेत्रको अब भाडाको गाडीले मात्रै चाहिँ भाडाका यात्रु बोक्नुपर्नेमा अब निजी सवारी साधनले पनि भाडाका यात्रुहरू बोक्यो भनेर यातायात व्यवसाय महासङ्घसँग हाम्रो अन्तर्क्रिया हुँदा भइरहेको पनि छ यस्तोमा पनि हामी सबै सजग हुनु जरुरी छ र अर्को कुरा अघि नै कुराहरू आइसक्यो आदरणीय उपमेयरज्यूले यहाँ राखिसक्नुभयो अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालय पनि र ट्राफिक प्रहरी कार्यालय पनि काठमाडौँ उपत्यकाको भित्र रहेका महानगरपालिका र नगरपालिका त्यसमा पनि काठमाडौँ नगर महानगरपालिका ललितपुर महानगरपालिका अरू महानगरपालिकासँग सहकार्य गर्दै अहिले सिसिटिभी जडान गर्ने कार्यहरू भइरहेको अवस्था छ यो सिसिटिभी प्रविधि मैत्री पुलिसिङ गर्न ट्राफिकिङ गर्न हिट एन्ड रनलाई चाहिँ कसको दोष हो एक्सिडेन्ट हुन सक्छ दोष कसको हो भन्ने आउँछ अहिले हामीले कन्ट्रोल रुममा त्यसलाई एक्सपान्ड गरेका छौँ अहिले एआई सहितको जडित
आर्टिफिसियल इन्टेलिजेन्स सहितको पनि हामीले अहिले राखेका छौँ र काठमाडौँ महानगरपालिकाबाट ब्रेथ एनालाइजर त्यसपछि सिसिटिभी अन्य विभिन्न सामग्रीहरूको पनि उपलब्धताको लागि आजसम्म भएको सहयोगको लागि समेत आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि अझै यसको अपेक्षा साथ यो ट्राफिक व्यवस्थापन सुधार गर्नका लागि अरू पहल कदमी हुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु त्यसै गरी अघि नै कुरा पनि आयो रोड फर्निसिङका कुराहरू रोड फर्निसिङका कुराहरूमा यातायात तथा भौतिक तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागबाट हुनुपर्ने जुन त्यो रोड फर्निसिङका कुरा छन् त्यसलाई पनि राख्नु जरुरी छ अहिलेसम्म त हामीले प्राप्त गरेका छौँ अझै त्योभन्दा बढी अझ प्राप्तका लागि पनि अनुरोध गर्दछु र हामीले यो साथ दिने जुन आजको विशेष यो ट्राफिक अभियान छ त्यसमा आठ किसिमका कार्यहरू हामी गर्छौँ भनेर अभि ट्राफिकको डिआई साहब ल्याएर सक्नुभयो यसमा मैले अलिकति रिपिटेसन गरेँ हामीले गर्ने यो सात दिन गर्ने हो तर 365 दिन नै हाम्रा अभियान चल्नेछ र यसमा यात्रु मैत्री विशेष अभियान हुनेछ पैदल यात्रीसँग एक मिनट मोटरसाइकल चालकसँग दुई मिनट कार्यक्रम हुनेछ त्यसपछि जिरो ट्राफिक भाइलेसन यो माइतीगढ सिंहदरबार र कमल आदिमा त्यो हुनेछ अर्को किप क्लियर भनेर हामीले शीतल निवास गेट अगाडि प्रधानमन्त्रीज्यूको निवास अगाडि संसद भवन गेट अगाडि र नेपाल प्रहरी प्रधान कार्यालयको दक्षिण गेटमा हामी किप क्लियर लेन हामी राख्नेछौँ र यात्रुवाहक सवारी साधनको परीक्षणको कुरा हामीले गरिरहेका छौँ अहिले लापसी चेकिङहरू गरेका छौँ मापसी चेकिङहरू गरिरहेका छौँ त्यसमा चाहिँ अब एक्सपेयर टायरहरू नहुने कुरा यान्त्रिक प्रदूषण चेकका कुरा यी कुराहरूले पनि हामीलाई असहज बनाएको छ यो पनि हामी यसमा यहाँहरूसँग सँगसँगै मिलेर गर्नेछौँ र त्यसपछि हामीले बसन्तपुर पाटन भक्तपुर दरबार स्क्वायर बौद्ध गुप्ता गुम्बा लगायतका एरियाहरूमा हामीले ब्यान्ड डिस्प्युट यो जनचेतनामूलक ब्यान्ड डिस्प्युट पनि गराउनेछौँ भने हाम्रो ट्राफिक एफएम छ त्यो एफएममा हामी विशेष संवाद कार्यक्रम गरेर यसलाई अगाडि बढाउनेछौँ र यहाँहरूको आज उल्लासमय उपस्थिति र यसमा प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू र अतिथिज्यूहरूबाट भएका मन्तव्य तथा निर्देशनहरूबाट हामी एकदम हर्षित भएका छौँ हामी एकबद्ध भएका छौँ र अब ट्राफिक सुरक्षा ट्राफिक व्यवस्थापन र सडक सुरक्षाका क्रममा हामी एकबद्ध भएर हामी सबैले पालना ट्राफिक नियमको पालना गरेर अगाडि बढ्नेछौँ भन्दै हाम्रो ट्राफिकको प्रतिबद्धता पनि हामीले आठै किसिमका यहाँ राखेका छौँ धेरै भए पनि आठ किसिमको धेरै छन् तर यसलाई यो प्रतिबद्धता हाम्रो छ हाम्रो भने यहाँ हामी सबैको हुनेछ जस्तो हाम्रो सडक मेरो सवारी ट्राफिक नियम पालना पनि मेरो जिम्मेवारी यो अन्तर्गत म तीव्र गतिमा सवारी साधन चलाउँदिनँ आजैदेखि हामी सबैले यो पूरण गर्नेछौँ म जेब्रा क्रसिङमा पैदल यात्रीलाई प्राथमिकता दिन्छु म सुरक्षित अवस्थामा दाहिने साइडबाट मात्र ओभरटेक गर्छु म लेन अनुशासनको पूर्ण पालना गर्छु म सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग गर्दिनँ म मापसे लापसे गरेर कहिले सवारी साधन चलाउँदिनँ म अति आवश्यक बाहेक हर्नको प्रयोग पनि गर्दिनँ किनभने हर्न निषेध क्षेत्र हामीले पहिल्यै तोकिसकेका छौँ र म सवारी साधनको नियमित निरीक्षण र मर्मत समार गर्छु भन्ने हाम्रो यो प्रतिबद्धतालाई हामी सबैको प्रतिबद्धतालाई आजको यो कार्यक्रमले अझै मूर्त रूप दिनेछ भगवती खेलाइज्यू प्रहरी मानिसहरू ट्राफिक व्यवस्थापनसँग आबद्ध सरकार निकाय एवं सङ्घ संस्थाका प्रतिनिधिहरू विभिन्न शैक्षिक सङ्घ संस्थाबाट प्रतिनिधित्व